प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा होमिएको नेपाल बारको आन्दोलन अन्तत कमजोर भएको छ इजलास नै बहिष्कार गरेर आन्दोलनमा उत्रिएको नेपाल बारले कसैबाट पनि साथ नपाएपछि सर्वोच्च अदालत चालिस दिनपछि पूर्ववत्त रूपमा फर्किएको छ दलहरूभित्र भने राणा विरुद्ध संसदमा महाभियोगको प्रस्ताव ल्याउने विषयमा छलफल भइरहेको दावी गरिएको छ एक रिपोर्ट कात्तिक आठ गतेदेखि इजलास बहिष्कार गरेका हडताली न्यायाधीश र कानुन व्यवसायी अन्तत शुक्रबारबाट इजलासमा फर्किएका छन् गोला प्रक्रियाबाट इजलास तोकिँदा पनि कायम मुकायम प्रधान न्यायाधीशको विवाद झुकेर बसेका न्यायाधीश र आन्दोलनकारी वकिल अन्तत रित्तोहात इजलासमा फर्किएका हुन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले राजीनामा नदिने अडान राख्नु उनी विरुद्ध महाभियोग पनि नआउनु बारको आन्दोलनलाई अरूले सहयोग नगर्नु जस्ता कारणले गर्दा प्रधान न्यायाधीश राणा अन्तत सुरक्षित देखिएका छन् तर लामो समय चुप बसेको सत्ता गठबन्धनले राणालाई विधामा बसेर कार्यवाहक प्रधान न्यायाधीश तोक्न सुझाव दिएका थिए तर उनले स्वीकार गरेनन् जसले गर्दा पछिल्लो समय दलहरूले प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने तयारी गरेको चर्चा हुन थालेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायपालिकाको समस्या समाधानका लागि सहयोग गर्ने बताउँदै आएका छन् शुक्रबार पनि दाहालले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै संसद पुनर्स्थापना गरी अदालतले लगाएको गुण आफूले नबिर्सेको उल्लेख गर्दै सहयोग गर्ने बताए शुक्रबार नै ने सत्तारूढ नेपाली काङ्ग्रेसको राष्ट्रिय सभाका पूर्व सांसद राजश्याम अधिकारी र नेकपा माओवादी केन्द्रका बहालवाला सांसद रामनारायण बेडारीले प्रधान न्यायाधीश राणा विरुद्ध संसदमा महाअभियोग लगाउने तयारी भयो

आफ्नो मुद्दाको आफै सुनै गर्नुहुन्न भने प्रिन्सिपलमा उहाँ चाहिँ के छ भनेदेखि चाहिँ चुक्नु हो त्यस कारणले गर्दाखेरि उहाँमाथि माग लाग्नुपर्छ भन्ने कुरा सोध्छ सिद्ध छ यता कोरोना संक्रमित भएर उपचार गराइरहेका राणा भने शुक्रबार नै अस्पतालबाट डिस्चार्ज भए अब आइतबारबाट उनी पुनः सर्वोच्च फर्किएर आफ्नो कामलाई निरन्तरता दिने तयारी गरेका छन् यता चालिस दिनपछि सर्वोच्च अदालतका सबै इजलासमा सबै प्रकारका मुद्दाको सुनवाई सुरु भएको छ भने हडताली समूहको नेतृत्व गर्ने वरिष्ठतम न्यायाधीश दीपक कार्कीदेखि हडताली वकिलका अगुवा वरिष्ठ अधिवक्ता शम्भु थापा पनि इजलासमा फर्किएका छन् तर बारले भने अझै पनि आन्दोलनलाई निरन्तरता दिने अडान यथावत राखेको छ हाम्रो कार्यक्रम यही हो हामी त कानुन व्यवसाय हो हामी कानुन व्यवसायहरू चाहिँ हाम्रो विरोधको कार्यक्रम धेरै नै शिष्ट र बौद्धिक किसिमको हुन्छ र यसको मेसेज नारा जुलुसमा भन्दा पनि यस्तो वैदिक छलफलको मेसेज चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो भनाइ हो त्यसले गर्दाखेरि हाम्रो निरन्तर यो न्यायपालिकाको सुदृढीकरणसँग पनि सुरुमा आक्रमक जस्तो बनेको नेपाल बारको आन्दोलनलाई नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायको संगठन डिएलए र एमाले निकट पिपिएलएले विज्ञप्ति नै निकालेर साथ नदिने स्पष्ट पारेका थिए यता आन्दोलन कमजोर हुँदै जाने आकलनपछि विभिन्न सङ्घ संस्थाका कानुन व्यवसायसँग पनि नेपालबारले छलफल गरेको थियो अझै पनि केही कानुन व्यवसाय भने प्रधान न्यायाधीशको राजीनामाको रटान लगाइरहेका छन् अब जुन सिजेको जुन खालको चाहिँ जवाफ पाउनुभयो जवाब दिनुभयो सिजेले जसरी चाहिँ आफ्नो तरिकाबाट हिँड्छु भन्नुभएको छ हामी हाम्रो आन्दोलन नेपाल बार एसोसिएसनको आन्दोलन पनि त्यही तरिकाबाट निरन्तर रूपमा चल्छन् जबसम्म उहाँको चाहिँ राजिनामा आउँदैनन् तबसम्म निरन्तर रूपमा हामी कुनै न कुनै न कुनै न कुनै तरिकाबाट हामी उहाँको चाहिँ राजिनामाको निकासहरू हामी पहिलाउने छौँ खुट्याउने छौँ आजदेखि नियमित भएको सुनवाईमा आन्दोलनको अग्रस्थानमा रहेका वरिष्ठ अधिवक्ता शम्भू थापाले सुरुमै तेजबहादुर केसीको इजलासमा बहस गरेका थिए उनी सहित बार नेतृत्वले न्यायाधीशहरू इजलासमा फर्किए पनि आफूहरूले बहिष्कार जारी राख्ने बताएका थिए तर राणा नगलेपछि अन्तत चालिस दिनसम्म न्यायपालिकालाई बन्धक बनाउने हडताली समूह आफै इजलासमा फर्किन बाध्य भएको छ